धेरै समय बितिसकेको थियो, मैले एउटा मात्र मुभीको रिभ्यू अथवा रिकमेन्डेसन गर्दै आइसकेको, तर योभन्दा पहिले मैले धेरैवटा मुभीहरूको एकमुष्ट रिभ्यू र रिकमेन्डेसन दिने गरेको थिएँ। त्यस्तै गरी आज मैले फेरि ती यादहरू ताजा पार्न र तपाईँहरूलाई पनि एकैचोटि मल्टिपल फिल्मको स्वाद मिलोस् भनेर तिनवटा साउथ इन्डियन हिन्दी डब युट्युबमा अभाइलेबल बिल्कुलै फ्रीमा हेर्न सकिने क्राइम ड्रामा एक्सन रिभेन्ज र सस्पेन्स थ्रिलर मुभिजहरू लिएर आएको छु। सुरु गरौँ आजको भिडियो। हाम्रो च्यानल मार्फत मैले निरन्तर रूपमा तपाईँहरूलाई देशी तथा विदेशी डिफ्रेन्ट मुभिज, म्युजिक र धेरैवटा इन्टरटेनिङ घटनाक्रमको बारेमा, तड्काहरूको बारेमा न्युज एन्ड रिभ्युज, रिकमेन्डेसनहरू दिँदै आएको छु। अझै पनि यसको निरन्तरता चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हाम्रो च्यानल ऱ्यान्डम रिभ्यू। सुरु गरौँ आजको हाम्रो भिडियो। हाम्रो लिस्टको नम्बर 3 रहेको मुभी छ तामिल मुभी असुरावधम, जसको हिन्दी नाम पनि यही नै छ। तपाईँहरूले युट्युबमा फ्रीमा हिन्दीमा हेर्न सक्नुहुन्छ। यो मुभीलाई 87% गुगल युजरले लाइक गरेका छन् भने एक्सन ड्रामा थ्रिलर मुभी हो। यो मुभीको मुख्य कलाकारमा हामी श्वेतानन्दिता, शशि कुमार र समायनलाई देख्न सक्छौँ भने यो मुभीको प्लट यस प्रकार छ। मुभीको फर्स्टमा समयलाई एउटा कल आउँछ, जुन कलमा उनलाई भनिन्छ एक हप्ताभित्र उनी मारिनेछन्। त्यसपछि चेजिङ सिन्सहरू सुरु हुन्छन्। त्यो घटनाक्रम जुन घटनाक्रमले उनलाई मृत्युको मुखसम्म पुर्याउँछ, ती सबै घटनाक्रमहरू अगाडि बढ्न थाल्छन्। मुभीको फर्स्ट हाफको स्क्रिन प्लेमा तपाईँहरू सुसु गर्न पनि उठेर जान सक्नुहुन्न, त्यति धेरै ग्रिपिङ छ। सेकेन्ड हाफ फर्स्ट हाफको दाजुमा एकदमै धेरै फितलो छ, तर पनि मुभीले लास्टमा दिने म्यासेजले भने सबैको मन छुन्छ। मुभी ओभरअल थ्रिल, इन्टरटेनमेन्ट र सोसियल म्यासेजले भरिएको छ। वान टाइम वर्थ वाचिङ छ, प्लिज हेर्नुहोला। अब जाउँ नम्बर 2 तर्फ। नम्बर 2 रहेको छ तामिल भाषाको चलचित्र रङ्गन, जसको चाहिँ लिड एक्टरमा हामीले देख्न पाउँछौँ गौतम कार्तिक र सानालाई भने। यो मुभीको आइएमडिबी रेटिङ रहेको छ 7.1। 93% गुगल युजरले मन पराएको यो मुभी क्राइम थ्रिलर जनरको मुभी हो भने यसको प्लट यस प्रकार रहेको छ। यो मुभीमा चाहिँ 3 साथीको ग्रुप हुन्छ, जसले चाहिँ सर्टकट पैसा कमाउनको लागि नर्मल्ली सुनचाँदीको धन्दामा हात हालेर आफूले अलिअलि अर्निङ गरिरहेको हुन्छ। यो गर्दा गर्दै उनीहरूलाई एउटा यस्तो डिल आइपुग्छ जसले गर्दा उनीहरू रङ्गुन जानुपर्ने हुन्छ। यो मुभीको हिन्दी नाम बर्मा गोल्ड छ, त्यही बर्माको म्यानमार भनौँ न, म्यानमारको रङ्गुन उनीहरू जान्छन्। गइसकिसकेपछि उनीहरूको लाइफ एकदमै टर्न हुन्छ, अनि उनीहरू जुन लेभलमा थियो त्योबाट उनीहरू माथि उठ्छन्, तल जान्छन्, या उनीहरू के सिचुएसनमा फस्छन् यो सबै थाहा पाउन तपाईँहरूले मुभी हेर्नुपर्ने हुन्छ। मुभी एकदमै इन्टरटेनिङ छ, यो मुभी धेरै नै अन्डररेटेड मुभी हो, एकचोटि पक्कै पनि हेर्नुहोला। अब जाउँ नम्बर 1। नम्बर 1 रहेको छ नागा शौर्य र मेरिन कोद्वारा अभिनीत चलचित्र अश्वथामा, जुन एउटा तेलुगु ल्याङ्ग्वेज फिल्म हो, तर यसलाई हिन्दीमा यही नामबाट युट्युबमा अस्ति भर्खर अपलोड गरिएको छ र यो ट्रेन्डिङ 1 चल्दैछ नेपालमा पनि। नेपालमा यति धेरै क्रेज भइसक्यो नि साउथ मुभीको, के भन्नु र। यो मुभीको प्लटको कुरा गर्नुपर्दाखेरि नागा शौर्य जो चाहिँ हुन्छन् गना, उनको रियल नाम गना हुन्छ, उसमा मुभीमा रियल नाम गना हुन्छ, उनी चाहिँ बहिनीको इङ्गेजमेन्टमा आएका हुन्छन्, थोरै लेट आएका हुन्छन्, अनि बहिनीले चाहिँ लेट आएको कारणले गर्दा गिफ्ट माग्छन्। गिफ्ट माग्दा उनले घडी गिफ्ट दिन खोज्छन्, तर पहिलेको घडी उनको हराइसकेको हुन्छ। उनले सोद्धाखेरि उनले त्यही उत्तर दिन्छन् र त्यो घडी लागेको भोलिपल्ट उनी सुसाइड गर्न खोज्छन्। उनले बचाउँछन् र बचाएर कारण सोध्छन्, कारण सोद्धाखेरि जुन कुरा बाहिर आउँछ त्यो कुरा सुनेर यु बी टु मच सक्ट है। मुभी एकदमै ग्रिपिङ छ, तर मुभीमा तपाईँहरूले अलिअलि केजिएफ र राक्षसनको झल्को पनि पाउन सक्नुहुन्छ। 90% गुगल युजरले यो मुभीलाई मन पराएका छन् भने यो मुभी अहिले ट्रेन्डिङ 1 एकदम मजाले चलिरहेको छ। गएर अहिले नै हेर्नुहोला, नसुटाउनुहोला मुभीको। यो मुभी खासमा भन्नुपर्दा ड्रामा मुभी र रोमान्टिक मुभी खेल्ने हिरोले खेलेको एक्सन मुभी हो र लेखेका पनि उनीले नै हुन्। जब उनले लिड रोलहरू पाएनन् त्यही कारणले गरेर पनि यो मुभी थोरै खास छ र उनको एक्टिङ र उनको एक्सनमा खोट लगाउने ठाउँ भने छैन। तर मुभीको जुन स्क्रिन प्ले हुन्छ त्यो चाहिँ एकदमै ठुलो बनाइएको छ कहानी अनुसारको, जुन अलिकति चित्त नबुझ्ने कुरा हो। यो मुभीलाई मेरो तर्फबाट 6.5/10 रेटिङ, 1 वर्थ वाचिङ छ, युट्युबमा पनि छ, फ्री हुनुहुन्छ भने गएर हेर्नुहोला। आउँदो भिडियोहरू लिएर फेरि नै म आउने नै छु। अहिलेको लागि धन्यवाद।